तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, गुड मर्निङ, शुभ प्रभात। कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति कार्यक्रम गुड मर्निङ नेपाल लिएर म नवराज पाण्डे उपस्थित भइसकेको छु। आज आइतबारको बिहानी, तपाईँको बिहानी पक्कै पनि सकारात्मक रूपमा सुरुवात भइसकेको छ। अझ साताको सुरुवातको हिसाबले पनि यो बिहानीलाई थप उपलब्धिमूलक बनाउनका लागि र ऊर्जावान बनाउनका लागि विभिन्न सामग्रीहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हुन त आजको दिन वैशाख 12 2078 साल वैशाख 12 को यो बिहानीमा हामी यसरी बसेर कुराकानी गरिरहँदाखेरि तपाईँहरू धेरैलाई पक्कै पनि आज 12 गते भनेपछि 2072 सालको स्मरण पक्कै छ होला। त्यो दिनको त्यति धेरै त्यो नराम्रो, त्यो खालको भयभीत, त्यो खालको सङ्कट, त्यो दिनलाई हामीलाई त्यति सम्झन मन त छैन। तर इतिहास यस्तो हुँदो रहेछ, हामीले चाहे पनि नचाहे पनि त्यसलाई सामना गरेर, त्यसलाई अनुसरण गरेर आगामी दिनहरू सकारात्मक र अलिकति शक्तिवान केही खालको नयाँ ऊर्जा, जोस, जाँगर बोकेर अगाडि बढ्नुपर्ने हुँदो रहेछ। त्यो कहाली लाग्दो दिनलाई बिर्सेर फेरि नयाँ खालको नयाँ ऊर्जा, नयाँ उमङ्गका साथ अघि बढ्ने प्रणसहित आउनु सुरु गरौँ। कार्यक्रम गुड मर्निङ नेपालमा केही राम्रा तस्बिरहरू हामीले आज पनि माई मर्निङमा विभिन्न सुन्दर, आकर्षक, प्रेरणादायी र कतिपय सन्देशमूलक तस्बिर र केही विगतलाई पनि सम्झने प्रण गरेका छौँ। सुरुवातमा कोमल अधिकारीजीले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको एउटा तस्बिरबाट नै कार्यक्रम सुरुवात गर्न चाहन्छौँ। हुन त यो वैशाख 12 को अलिकति मैले अघि सुरुवातमा अलिकति त्यसको उद्धरण त गरिसकेको छु, तथापि आज वैशाख 12 भन्ने बित्तिकै विभिन्न सामाजिक सञ्जालहरूमा 2072 साल वैशाख 12 गते गएको भूकम्पलाई स्मरण गर्दै मानिसहरूले विभिन्न तस्बिरहरू, त्यो बेलाका भयभीत बनेका कतिपय समाजका यथार्थ चित्रणहरू गरिरहेका छन्। यसको सन्देश यो हो कि हामीले त्यो दिनलाई, यस्ता दिनहरू आउन नदिनका लागि, भूकम्पबाट बस्नका लागि अलिकति बलियो र भूकम्प प्रतिरोधी संरचनामा ध्यान दिनुपर्छ भन्ने सन्देशका लागि पनि यो तस्बिर हामीले देखाइरहेका छौँ। कोमलजी पछाडि अर्को तस्बिर हामीले लिएका छौँ। यो धरहराको एलपी पाण्डे अर्जुनजीले एउटा सुन्दर तस्बिर खिचेर हामीलाई पठाउनु भएको छ। उहाँले सुतेको धरहरा उठेछ खुसी भनेर लेख्नु भएको छ। धरहरा हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 12 2072 सालमा ढलेको धरहरा त्यो 3 वर्षको अवधिमा 2075 साल पुस 12 गते उहाँले शिलान्यास गर्नुभएको थियो र 3 वर्षको अवधिमा यसलाई बनाइएको छ र यो ठडेको छ, उठेको छ। हिजो हामीले एउटा खालको फरक अनुभव पनि यहाँहरूसँग सेयर पनि गर्न पायौँ। त्यही धरहराको 20औं तल्लाबाट हिजो हामीले कार्यक्रम गुड मर्निङ नेपाल सञ्चालन पनि गऱ्यौँ। त्यहाँका वस्तु अवस्थाबारे, त्यहाँ रहेका कतिपय संरचनाको विषयवस्तुबारे यहाँलाई जानकारी पनि गरायौँ। अलिकति धरहराको चढ्दै गर्दाखेरि म आफूले पनि अनुभव गरेको कुरा चाहिँ, जब मैले 2071 सालतिर पुरानो संरचनाको धरहरा चढ्दाखेरि एउटा खालको त्यो घुमी भर्याङ चढ्दाखेरि एउटा खालको धरहरा चढेको जस्तो अनुभव भएको थियो। तर 72 सालमा त्यो ढलेपछि, त्यो भत्किएपछि एउटा खालको अभाव जस्तो, काठमाडौँको शीत ढलेको जस्तो अनुभव पनि भयो। बिस्तारै त्यो ठडेपछि हिजो हामी धरहरा चढ्दै गर्दा र धरहराको 20औं तल्लामा गएर कार्यक्रम गर्दै गर्दाखेरि पृथक अनुभव त भयो। तर अहिले त्यसलाई अलिकति भूकम्प प्रतिरोधी हिसाबले बनाइएको छ। त्यहाँ 2वटा लिफ्टहरू राखिएका छन्। बिस्तारै घुम्दै जाने भर्याङहरू पनि छन्। त्यसको निर्माण कार्य जारी भएको हुनाले हामीले हिजो लिफ्टकै प्रयोग गरेर त माथि चढ्दाखेरि धरहरा चढेको जस्तो हो कि होइन जस्तो अनुभव चाहिँ हुँदो रहेछ। बिस्तारै घुम्दै अर्को पटक फेरि जाने र सम्भव भयो भने फेरि यहाँहरूलाई त्यो भित्रका विषयवस्तुहरू सबै जानकारी गराउने हाम्रो प्रयत्न पनि जारी रहनेछ। धरहराको 18औं तल्लामा एउटा कन्फरेन्स हल जस्तो बनाइएको छ। त्यहाँ भूकम्पको बेलाको कतिपय अवस्थाहरूदेखि लिएर धरहरा बनाउँदाखेरिका विभिन्न चरणमा भएका कतिपय दृश्यहरू, कतिपय तस्बिरहरू त्यसलाई त्यहाँ देखाइने र त्यहाँ अवलोकनको लागि पुगेका व्यक्तिहरूलाई देखाइने भनेर पनि त्यसको संरचना निर्माण गरिएको छ। करिब 23 तल्लाको धरहराको 20औं तल्लामा बाहिर एउटा बारदली राखिएको छ। बारदली बाहिर चाहिँ एउटा सिसा त राखिएको छ। हुन त सुरक्षा अपनाउनको लागि सिसा अनिवार्य छ, तर काठमाडौँको भ्यू वा काठमाडौँको दृश्य अवलोकनको लागि त्यति धेरै सहज चाहिँ नहुँदो रहेछ सिसा भएपछि। तथापि सुरक्षित पनि राख्नुपर्ने भएको हुनाले त्यसलाई त्यस्ता मापदण्डहरू तयार गरिएका छन्। त्यहाँ रहेर, त्यहाँ बसेर काठमाडौँको दृश्य अवलोकन गर्दा हिजो फेरि प्रकृतिले पनि अलिकति साथ दियो। केही समयदेखि जारी रहेको प्रदूषण अलिकति हटेको, त्यस हिसाबले पनि सुन्दर दृश्यहरू, काठमाडौँका दायाँ बायाँ रहेका हिमालहरू, अग्ला पहाडहरू, ती खालका दृश्य अवलोकन गर्दाको मजा चाहिँ बेग्लै हुँदो रहेछ। सेवा मनी ट्रान्सफरको साथमा
यो पछि अर्को तस्बिर पनि यहाँ राख्न चाहन्छु। अर्को तस्बिर यही धरहराकै विभिन्न तस्बिरहरू हामीलाई एलपी पाण्डे अर्जुनजीले पठाउनु भएका छ, उहाँले पठाउनु भएका यी तस्बिरहरू। पछि अर्को चाहिँ नेपालको सुखद अर्को समाचार पनि छ। हिजो नेपालले त्रिदेशीय श्रृङ्खला अन्तर्गत नेदरल्यान्ड्स विरुद्धको फाइनल खेलमा 142 रनको विशाल अन्तरले विजयी नेपाली क्रिकेट टिमलाई हार्दिक बधाई र शुभकामना भन्दै कपिन्द्र अधिकारीजीले एउटा ट्विट गर्नुभएको छ। त्यो तस्बिर पनि हामीले लिएका छौँ। खेलाडीहरूको क्रिकेटमा एकपछि अर्को गर्दै जसरी नेपालले सफलता हासिल गरिरहेको छ, यो कोरोना भाइरसको कारणले यो बन्दाबन्दीका बीच 2076 साल यो पछाडि फागुन पछाडि कुनै त्यस्ता खालका अभ्यासहरू त्यस्ता खालका प्रतियोगिताहरू हुन पाएका थिएनन्। तथापि 78 सालको प्रारम्भसँगै यी खेलहरू भइरहेका छन् र खुदसुखद सन्देश पनि दिइरहेको छ हामीलाई। एउटा खालको जुन विजयको एउटा उत्सव एउटा उत्साहले पनि हामीलाई सकारात्मक मार्ग प्रेरित पनि गरिरहेको छ। यसपछि अर्को तस्बिर हामीले लिएका छौँ। यो तस्बिर चित्तशब्द भने ट्विटर ह्यान्डलबाट लिएका हौँ। उहाँले हिजोदेखि सामाजिक सञ्जालमा तपाईँहरूले धरहराको धेरै तस्बिर हेर्नुभयो होला। जता गए पनि धरहरा, फेसबुक खोले धरहरा, ट्विटरमा धरहरा, समाचारहरूमा धरहरा। उहाँले यो अवस्थालाई अलिकति चित्रित गर्दै लेख्नु भएको छ, धरहराको फोटो हेर्दा हेर्दा वाक्क हुनुभयो होला, एकछिन हिमाल हेर्नुहोस् भनेर यो तस्बिर पठाउनु भएको छ। सुन्दर, यो काठमाडौँबाट देखिएको हिमाल जस्तो देखिन्छ। त्यो एउटा खालको सुन्दर आकर्षक यो हिमालले पनि हामीलाई मन निकै लोभ्याउने गर्दछ। अन्तिममा अर्को तस्बिर पनि छ हामीसँग। अर्को तस्बिर चाहिँ हामीले लिएका छौँ। यो तुलसी प्रसाद शर्माजीले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको रहेछ। यो बिहानीको सूर्योदयको तस्बिर, त्यसपछि फुलहरू घरको एउटा खालको गमलामा राखेर यति धेरै सुन्दर आकर्षक तस्बिर छ। यसले एउटा त सूर्योदय भन्ने बित्तिकै मानिसलाई नयाँ जोस उमङ्ग यसै त्यसले विस्तारित गरिहाल्छ। अर्को फुलहरू, त्यसमा पनि फुल भएपछि सूर्योदयको त्यो किरणहरूसँगै चम्किएका फुलहरूको तस्बिरले पनि बेग्लै एउटा खालको अनुभव हामीलाई नयाँ खालको एउटा उत्साह पनि बढाउने यो तस्बिरका माध्यमबाट हामीले त्यही देखाउन खोजिरहेका छौँ। र तपाईँहरूबाट पनि हामीले निरन्तर रूपमा भनिरहेका छौँ कार्यक्रममा दैनिक जसो तपाईँहरूबाट यस्तै तस्बिरहरूको अपेक्षा गरिएको अपिल पनि गरिरहेका छौँ। यहाँहरूको सक्रिय सहभागिता पनि रहँदै आएको छ। यहाँहरूले सुन्दर आकर्षक प्रेरणादायी तस्बिरहरू, दृश्यहरू, कतिपय विषयवस्तुहरू पनि हामीलाई पठाइरहनु भएको छ। यसको निरन्तरताको अझै अपेक्षा गरिरहेका हुन्छौँ। यसका लागि यहाँले हामीलाई विभिन्न माध्यमबाट सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा KTV.GMN गएर खोज्नुभयो भने कार्यक्रम गुड मर्निङ नेपालको फेसबुक पेज भेट्न सक्नुहुन्छ। त्यहाँ गएर पनि हामीलाई यस्ता तस्बिरहरू, दृश्यहरू पठाइदिन सक्नुहुन्छ। कान्तिपुर टेलिभिजनको आधिकारिक फेसबुक पेजमा पनि तपाईँहरूले पठाइदिन सक्नुहुन्छ। त्यस्तै ट्विटरमा @officialGM नेपाल हाम्रो ट्विटर ह्यान्डल रहेको छ। त्यहाँ गएर मेन्सन गरेर पनि यस्तै सुन्दर तस्बिरहरू तपाईँहरूले पठाइदिनु भयो भने कार्यक्रमको आगामी अङ्कहरूमा हामी त्यसलाई प्रसारण गर्ने नै छौँ। तपाईँहरूको यस्तै साथ, सहयोग, माया र यसै उत्साहले हामी अलिकति यसलाई परिष्कृत बनाउँदै थप उत्साहित हुँदै अघि बढिरहेका छौँ। यसमा तपाईँहरूको निरन्तर साथ र सहयोगको अपेक्षा पनि गरिरहेका हुन्छौँ। आजका लागि हामीले लिएर आएका तस्बिरहरू यिनै थिए। तपाईँहरूबाट निरन्तर यस्तै सहयोगको अपेक्षा पनि गरिसकेका छौँ। अझ केही दृश्य, कतिपय सन्देशहरू र कतिपय जानकारीमूलक विषयवस्तुहरू हामीसँग छँदैछ। त्यसअघि अहिलेलाई समय भएको छ ब्रेकपछि फेरि आउँछौँ। कान्तिपुर टेलिभिजन र कार्यक्रम गुड मर्निङ नेपाल हेरिरहनुहोला। पुनः स्वागत छ। कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ। आज हामी विभिन्न विषयवस्तुहरू जसले हामीलाई अलिकति सकारात्मक प्रेरित गर्छ त्यस्ता विषयवस्तुहरू लिएर आएका छौँ। हुन त आजको यो दिन अलिकति हामीले इतिहास हेर्ने हो भने यो वैशाख 12 2072 साललाई स्मरण गर्दाखेरि यसले पार्ने प्रभावहरू यसका विषयमा पनि आज हामी चर्चा गरिरहेका छौँ। हिजो एउटा अर्को सुखद नेपालले अर्को सुखद अनुभव पनि गर्न पायो। यो क्रिकेटमा पछिल्लो समय जसरी यो ट्राई नेसन्स कपमा नेपालले एकपछि अर्को गर्दै जुन खालको विजय हासिल गरिरहेको छ, यही प्रसङ्ग एउटा समाचार छ। त्रिकोणात्मक T20 सिरिज नेपालको लागि कीर्तिमानी उत्सव भनेर हिजो जसरी यो T20 अन्तर्राष्ट्रियमा नेपालको उच्च स्कोर भनेर यो समाचारले निकै हामीलाई उत्साही र नयाँ सकारात्मक प्रेरित पनि गरेको छ। नेपालले बजाज पल्सर त्रिकोणात्मक 2020 अन्तर्राष्ट्रिय श्रृङ्खला जितेको छ भने नेपालले शनिबार फाइनलमा नेदरल्यान्ड्सलाई 142 रनले पराजित गर्दै उपाधि जितेको हो। 2020 अन्तर्राष्ट्रिय रनको हिसाबले नेपालको यो सबैभन्दा ठुलो जित पनि हो।
नेदरल्यान्ड्सले टस जितेर ब्याटिङ गरेको थियो। हुन त स्पोर्ट्समा हामीले खेलकुदका समाचारमा यी कुराहरू विस्तृत रूपमा देखाइ पनि सकेका छौँ। विभिन्न सञ्चार माध्यम यो खालको मुख्य हेडलाइन सहितको समाचार पनि बनेको छ। एकपछि अर्को गर्दै खेलकुदमा लामो समयको अन्तरालपछि भएको यो प्रतियोगितामा नेपाल यसरी अन्तर्राष्ट्रिय यो प्रतियोगिता जित्नु आफैमा सकारात्मक कुरा पनि हो भने यसले नयाँ खालको नेपालको क्रिकेटको भविष्यको एउटा खालको उजागर पनि गर्छ। यसमा अलिकति लगानी गर्न सकियो भने, यसलाई अलिकति प्रवर्धन गर्न सकियो भने नेपालीहरू कुनै क्षेत्रमा कम छैनन् भन्ने एउटा खालको ज्वलन्त उदाहरण पनि हो यो। यसपछि अर्को समाचार चाहिँ हामीले लिएका छौँ क्रिकेट पछाडि। यो समाचारले हामीलाई अलिकति त्रसित भन्दा पनि सजग बन्न प्रेरित गर्छ। कोरोनाको सङ्क्रमण एकपछि अर्को गर्दै बढिरहेको छ। अझ नयाँ भेरिएन्टदेखि दोस्रो लहरको यो सङ्क्रमण बढिरहेका बेला सरकारले लकडाउन गर्नुपर्छ, यसलाई नियन्त्रण गर्नुपर्छ भनेर विभिन्न आवाजहरू उठिरहेका छन्। विभिन्न खालका दबावहरू पनि छन् र सचेतना अपनाउन त्यति धेरै रुचिकर देखाइएको छैन जनस्तरबाट पनि। विभिन्न हामीले राजनीतिक गतिविधिहरू, विभिन्न औपचारिक कार्यक्रमहरू देखिरहेका छौँ। यस्तो अवस्थामा यो कोरोनाबाट बच्नका लागि अपनाउनु पर्ने मापदण्ड वा त्यो सावधानी पूर्ण रूपमा अपनाउन सकिएको देखिँदैन। यही हिसाबले मध्यनजर गर्दै लकडाउन भन्दा पनि अलिकति मोबिलिटी रेस्ट्रिक्सन चाहिँ अलिकति धेरै ठुलो भिडभाड हुने, धेरै जमघट हुने, धेरै व्यक्तिहरू एक ठाउँमा जम्मा हुने त्यस्ता खालका गतिविधिहरूलाई चाहिँ रोक्नुपर्छ भन्ने खालको सुझावसहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारलाई सिफारिस गरेको छ। यो कोरोना नियन्त्रणका लागि गठित विभिन्न संयन्त्रहरू मन्त्री परिषद वा CCMC कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरमा स्वास्थ्य मन्त्रालयले यस्तो खालको सुझाव दिएको छ। अलिकति मोबिलिटी, अलिकति भिडभाड वा आवत जावत अलिकति नियन्त्रण गर्न सकिएन भने भोलि कोरोनाको सङ्क्रमण यो तहमा वा सेवा मनी ट्रान्सफरको साथमा यसरी बढ्दै जान्छ। जुन स्थानमा नेपालले थेग्न नसक्ने हो कि वा नेपालको स्वास्थ्य संस्थाहरूमा उपचारको जुन व्यवस्था मिलाउन नसक्ने हो कि भयावहको स्थिति आउने हो कि र त्यसलाई पहिले नै प्रिकसन इज बेटर देन क्योर भन्ने खालको एउटा प्रिकसन अपनाउनु पर्ने अवस्थामा चाहिँ स्वास्थ्य मन्त्रालयले सजग गराइरहेको छ। हुन त यसअघि पनि स्वास्थ्य मन्त्रालयले जुन खालको विद्यालय बन्द गर्ने सवालमा होस् या सरकारलाई वा मन्त्री परिषदमा त्यो जनस्तरमा जुन खालको भिडभाड त्यसलाई नियन्त्रणका लागि विभिन्न सुझाव दिनेदेखि सिफारिस गर्नेदेखि र यो कडाइका साथ यस्ता लगाइएका मापदण्डहरू कार्यान्वयनका लागि पनि विभिन्न खालका दबावदेखि प्रेषित गरिरहेको छ। यस्तो अवस्थामा हामी जनस्तरबाट पनि र विभिन्न औपचारिक अनौपचारिक तहमा रहेका विभिन्न निकायहरू, विभिन्न सर्वसाधारणदेखि विभिन्न सङ्घ संस्थाहरू, विभिन्न पक्षहरूले पनि यो कुरालाई अनुभूत गर्नुपर्ने अवस्था आएको छ। यसले अलिकति कोरोनाको सङ्क्रमणको दर बढिरहेको अवस्थामा हामीले यसलाई हेलचक्राइ गर्न हुने अवस्था भने छैन। यही प्रसङ्गसँगै अर्को पनि प्रसङ्ग, मन्त्री परिषदको आदेश पालना नभएको भन्दै प्रधानमन्त्री ओली असन्तुष्ट भन्ने समाचारले पनि अहिले निकै स्थान पाएका छन्। यो चाहिँ सरकारले गरेका कतिपय निर्णयहरू कडाइका साथ पालना भइरहेका छैनन्। विद्यालय बन्द गरिए तापनि अरू धेरै भिडभाडका कुराहरू, अरू धेरै चहलपहलका कुराहरू, बजार जुन खालको अव्यवस्थित बजारको कुरा, त्यसपछि सार्वजनिक सवारी साधनहरूमा अपनाउनु पर्ने मापदण्ड नअपनाएको कुरादेखि लिएर त्यो एउटा भिडभाडको अवस्था चाहिँ नगर्नका लागि र त्यस्तो अवस्थालाई नियन्त्रणका लागि, त्यसलाई रोक्नका लागि र व्यवस्थित बनाउनका लागि दिएको कतिपय निर्देशनहरू पालना नभएको प्रति प्रधानमन्त्रीको असन्तुष्टि र विभिन्न टिका टिप्पणीहरू पनि हुने गरेका छन्। पछिल्लो समय प्रधानमन्त्रीदेखि राज्यका उपल्लो तहमा रहेका व्यक्तिहरूले यसको कडाइका साथ पालना गर्नका लागि कतै चुकेको हो कि भन्ने प्रश्नहरू पनि उठेका छन्। यस्ता प्रश्नहरू उठ्न नसक्ने, नपाउने गरी यस्ता परिस्थितिहरू बनाउनका लागि सबै पक्ष गम्भीर र सबै पक्षको ध्यानाकर्षण हुन जरुरी रहेको छ। यो सँगै अर्को पनि यस्तै कोभिडकैसँग सम्बन्धी रहेको अर्को प्रसङ्ग छ। हटस्पटबाटै अझै निर्वाध प्रवेश भनेर पछिल्लो समय जसरी कोरोनाको सङ्क्रमण व्यापक रूपमा बढिरहेको छ, छिमेकी राष्ट्र भारतका कतिपय राज्यहरूमा लकडाउन गरिएका छन्, कतिपय क्षेत्रहरूमा अति सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ र त्यही छिमेकी मुलुक भारतबाट नेपालको विभिन्न नाका हुँदै खुलेआम व्यक्तिहरू आइरहेका छन्। हुन त सीमामा एन्टिजेन परीक्षणको जुन खालको व्यवस्था मिलाएको छ भनिएको छ, तर त्यो पनि प्रभावकारी हुन सकिरहेको छैन। एन्टिजेनको परीक्षण गरे तापनि त्यो क्षेत्रबाट जसरी
मानिसहरू आवाज जावतमा जुन खालको अहिले भइरहेको छ यसले त्यो सङ्ख्या निकै बढिरहेको छ। भारतबाट नेपाल प्रवेश गर्नेहरूमा सिमानामा गरिएको एन्टिजेनमा करिब 12% व्यक्तिहरूमा कोभिड पोजिटिभ देखिएको छ। यो त्यति धेरै सन्तोषजनक समाचार भने होइन। यस्तो अवस्थामा अपनाउनु पर्ने सावधानी र सीमामा अलिकति कडाइका साथ त्यहाँ जाँच गर्ने कुरा होस् वा त्यसलाई नियन्त्रण गर्ने कुरा होस्, नियमन गर्ने कुरा होस्, यस्तो कुरामा ख्याल गर्नुपर्छ। त्यो भनेको फेरि सीमा रोकेर बन्द गर्नुपर्छ, आवागमन नै ठप्प गर्नुपर्छ भन्न खोजेको होइन। यसको अर्थ चाहिँ त्यहाँ व्यवस्थित गरेर त्यसमा सुरक्षित हिसाबले बाहिरबाट आएका व्यक्तिहरू नेपाली हुन् वा अरू प्रयोजनका लागि आएका व्यक्तिहरूलाई अलिकति सुरक्षित हिसाबले यहाँ नेपाल आउने र उनीहरूबाट अरू सङ्क्रमण हुन नसक्ने परिस्थिति निर्माणको लागि सबै पक्षको ध्यान जान जरुरी छ। पहिलो जसरी 2077 सालको प्रारम्भमा कोभिडमा यस्तो परिस्थिति आउँदाखेरि चीन, भारत लगायतका त्यो सिमानामा जसरी रोक लगाइएको थियो, अन्तर्राष्ट्रिय उडानहरू बन्द गरिएको थियो र सिमानामा रोक लगाइएपछि त्यहाँ परीक्षणदेखि त्यहाँ क्वारेन्टिनको बनाउने कुराहरूदेखि लिएर यस्ता कुराहरूमा अलिक तदारुकता देखाएको थियो। यसपटक त्यस्तो अवस्था नभएको भनेर व्यापक गुनासोहरू आइरहेका छन्। यो गुनासोहरूको सम्बोधन गर्ने दायित्व पनि सरकारको। सरकारले यस्ता कुरामा ख्याल राखोस्। यसपछि अर्को प्रसङ्ग रहेको छ, यो अलिकति व्यङ्ग्यात्मक कुरा पनि व्यङ्ग्यात्मक भन्दा पनि हाम्रो वस्तुस्थिति हामीले सुरुवातमा कुरा गरेको वैशाख 12 2072 साललाई स्मरण गर्ने 2072 सालको त्यो भूकम्प गोर्खाको बारफाकलाई केन्द्रबिन्दु बनाएर आएको भूकम्पले धेरै ठुलो धनजनको क्षति पनि गराएको थियो। अब बिस्तारै ती क्षेत्रहरू माथि त उड्दैछन्। धरहराकै कुरा गऱ्यौँ हामीले, धरहराको जसरी धरहराले ठड्याइएको छ। हुन त अरू धेरै परिस्थितिहरू, धेरै परिवेशहरू सकारात्मक हिसाबले अघि त बढिरहेका छन्। तथापि हामीले अपनाउनु पर्ने सावधानी, भूकम्पले कहिले पनि मानिसलाई मार्दैन भन्छ। भूकम्पले चाहिँ कमजोर संरचनाहरू, भूकम्प आएपछि भएका कमजोर संरचनाहरूको छेद विच्छेदबाट मानिसको ज्यान गुम्ने हो। त्यस्तो अवस्थामा हामी अलिकति संवेदनशील र भूकम्प प्रतिरोधी यस्ता खालका भौतिक संरचना निर्माणमा ख्याल गर्नुपर्छ भन्ने सन्देश पनि यसबाट हामीले दिन खोजेका हौँ। बारपाक केन्द्रित रहेर आएको भूकम्प अब बिस्तारै बारपाकको त्यो पुनर्निर्माण पनि भइरहेको छ। त्यहाँ पहिलो जस्तो त्यस्तो खालको अवस्था त छैन, तथापि पक्की संरचनाहरू बनिरहेका छन्। यसले एउटा सकारात्मक प्रेरित पनि गर्छ भने अर्को चाहिँ हामीलाई एउटा खालको चेतना, एउटा खालको आश्वस्त पनि के बनाएको छ भने हामी बस्ने भौतिक संरचना बनाउँदाखेरि त्यो बलियो बनाउनुपर्छ, त्यो भूकम्प प्रतिरोधी बनाउनुपर्छ भन्ने सन्देश पनि दिएको छ। 2072 साल वैशाख 12 गते गएको भूकम्पमा परि नेपालभर 8779 जनाले मृत्युवरण गर्न पुगेका थिए भने करिब 22,309 जना घाइते भएका थिए। त्यसले एउटा खालको त्रासदीपूर्ण अवस्थाका कारण त्यसबीच विभिन्न अरू साना ठुला भूकम्प र त्यसका पराकम्पनहरू पनि गए। यसले पनि हामीलाई एउटा खालको त्रसित चाहिँ बनायो, तर बनाउँदाखेरि संरचनाहरू पक्की बनाउनुपर्छ भन्ने एउटा खालको सन्देश पनि यसले छोडेर गएको छ। हुन त सबै नराम्रा पक्षहरूले, इतिहासका नराम्रा पाटोहरूले हामीलाई नराम्रो मात्रै बनाउँदैन, सकारात्मक मार्ग निर्दिष्ट गरेर पनि जान्छ। भूकम्पले पनि त्यस्तै हामीले एउटा पाठ सिकाएर गएको छ। हामी संरचना, भौतिक संरचना बनाउँदाखेरि वा कतिपय वासस्थानका लागि तोकिएका ठाउँहरू त्यो बस्नका लागि योग्य छ कि छैन भनेर त्यसको सोच विचार गरेर त्यसको अलिकति अध्ययन गरेर हामीले त्यो क्षेत्रमा वासस्थान, बसोबास त्यसलाई निर्माण गर्नुपर्ने परिस्थितिहरू पनि यसले सिकाएको छ भने सबैभन्दा ठुलो कुरा चाहिँ संरचना बलियो बनाउनुपर्छ। संरचना बलियो भयो भने भूकम्प हामीले थेग्न सक्छौँ र त्यसमा अपनाउनु पर्ने अरू न्यूनतम कतिपय सावधानीका कुराहरू अपनाउनुपर्छ। तथापि बलियो संरचना भयो भने तत्काल भूकम्पले मानिसलाई मारिहाल्दैन, त्रसित बनिहाल्नुपर्ने अवस्था छैन। भूकम्पीय हिसाबले हाम्रो यो क्षेत्र, यो रिजन वा यो खालको गोलार्ध यहाँ चाहिँ अलिकति जोखिम नै रहेको भनेर पनि देखाउँछ। कति 70-80 वर्षको अन्तरालमा ठुला भूकम्पहरू यो रिजनमा गइरहेका छन्। यस हिसाबले पनि हामीले बनाउने संरचना चाहिँ निकै बलियो र भरपर्दो बनाउनु पर्ने दायित्व यसले स्मरण गराएको छ। यसपछि अर्को प्रसङ्ग रहेको छ, अर्को अलिकति यो व्यङ्ग्यात्मक कार्टुनको कुरा छ। यो
कागजमा प्रकाशित एउटा कार्टुन लिएर आएका छौँ। धरहराको प्रसङ्ग हो। धरहराबाट हिजो जसरी प्रधानमन्त्रीले धरहराको उद्घाटन गर्दै गर्दा र धरहरा अब यो अन्तिम पटक ढलेको हो, अब ढल्दैन भनेर भन्नुभएको पनि थियो प्रधानमन्त्रीले उद्घाटनका क्रममा। त्यही सँगसँगै कार्टुनमा एउटा पात्र, प्रधानमन्त्री जस्तै देखिने पात्रले बोलिरहेका छन्, लेखेर राख्नुहोस् सरकार ढल्ला तर यो धरहरा ढल्ने छैन भनेर लेखिएको छ। यस्तै खालका सकारात्मक र यस्तै खालका परिस्थितिहरू बीच पनि हाम्रा राजनैतिक अवस्थाले त्यति धेरै सन्तोषजनक स्तरमा पैदा गराइरहेको छैन। यस्तोतिर हामीले ख्याल गर्नुपर्छ। अलिकति भूकम्पको स्मरण गर्दै गर्दाखेरि त्यो बेलाका भत्किएका कतिपय सरकारी, कतिपय सांस्कृतिक, ऐतिहासिक धरोहरदेखि व्यक्तिका निजी आवासको पनि निर्माणको क्रममा अहिले रहेको छ। कतिपय निर्माण सम्पन्न भएका छन्, कतिपय निर्माणका क्रममा रहेका छन्, कतिपय निर्माणको प्रारम्भ भएका छन्। यस्ता कुराहरूमा सरकारले अलिकति सक्रियताका साथ काम गरिदियो भने यसको सकारात्मक परिणाम पनि देख्न सक्छौँ। धरहराकै प्रसङ्ग छ। हिजो प्रधानमन्त्रीले धरहरा उद्घाटनका क्रममा सम्बोधन गर्दै गर्दा धेरै भूकम्पले भत्काएका संरचनाहरू बनाइसक्यौँ भनेर भन्नुभयो। एउटा खालको बन्दै पनि छ, तर व्यक्तिगत आवासका कुरादेखि लिएर कतिपय सावधानी अपनाउनु पर्ने कुराहरूमा चाहिँ त्यस्तो परिस्थितिहरू बन्न सकिरहेको छैन। स्टाफले पनि यस्ता कुरामा अलिकति ख्याल गर्नुपर्ने परिस्थिति भने पक्कै बनेको छ। आजका लागि कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिन लागेको छ। यिनै सन्देशमूलक, यिनै जानकारीमूलक र यिनै तपाईँहरूलाई अलिकति प्रेरित गर्ने खालका विषयवस्तुहरू लिएर भोलि फेरि आउने छौँ। त्यसअघि यहाँहरूलाई फेरि पनि अपिल गर्न चाहन्छौँ, तपाईँको निरन्तर सहयोगको र सक्रिय सहभागिताको हामी अपेक्षा गरिरहेका हुन्छौँ। यसका लागि यहाँले विभिन्न माध्यमबाट हामीसँग जोडिन सक्नुहुन्छ। फेसबुकमा ktv.gmn र ट्विटरमा @officialgm नेपालका माध्यमबाट हामीसँग यहाँहरू जोडिन सक्नुहुन्छ। भोलि यस्तै नयाँ र यस्तै फरक विषय लिएर उपस्थित हुने नै छौँ। तन्जेलसम्मका लागि म नवराज पाण्डे बिदा माग्छु। अब यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज रहनेछ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। यहाँको दिन शुभ रहोस्। नमस्ते, ह्याभ अ गुड डे।